जल तथा मौसम विभागले गत असोज 25 नेपालबाट मनसुन बाहिरिएको घोषणा गरेको थियो। विभागले मनसुन बाहिरिएको घोषणा गरेको एक हप्ता नपुग्दै बंगालको खाडीमा विकास भएको नयाँ मनसुनी प्रणाली र पश्चिमी वायुको प्रभावका कारण 4 दिनदेखि देशका सबै जसो ठाउँमा लगातार झरी परिरहेको छ। जल तथा मौसम विभागका अनुसार पछिल्लो 24 घण्टामा देशका 15 वर्षा मापन केन्द्रमा 160 मिलिलिटर भन्दा बढी वर्षा भएको छ। विभागका अनुसार 24 घण्टामा 160 भन्दा बढी वर्षा हुनुलाई अति भारी वर्षा भनिन्छ। विभागको अहिलेसम्मको रेकर्डले कार्तिक 2 गते अक्टोबर 19 15 स्थानमा अति भारी वर्षा भएको छ। मनसुन बाहिरिएपछि असोज कार्तिक घमाइलो हुने र किसानले अन्न भित्राउने समय हो, तर यस पटक साउने झरीलाई नै बिर्साउने गरी कार्तिकमा वर्षा भइरहेको छ र त्यसले बाढी पहिरो निम्ताएको छ। दुखीकै पसिना सुखी जानलाई कस्तो छ यता पहिरो पसेर फेरि हामी दुखीकै खायो मुटु। जल तथा मौसम विभागका अनुसार अक्टोबरमा 6 वर्षा मापन केन्द्रमा अहिलेसम्म भएको वर्षाको रेकर्ड तोडिएको छ। अधिकांश ठाउँमा अक्टोबरको रेकर्ड ब्रेक भएको अर्को छ। मनसुन बाहिर लगत्तै विकास भएको नयाँ मनसुनी प्रणालीका कारण मध्य अक्टोबरमा वर्षा भएपछि धेरैलाई आश्चर्यचकित गराएको छ। अहिले भइरहेको वर्षालाई धेरैले जलवायु परिवर्तनको कारणको रूपमा अर्थ्याएका छन्। मौसमविदका अनुसार मौसममा आउने उतार चढाव समुद्रको जलवायु प्रणालीमा निर्भर हुन्छ। जल तथा मौसम विज्ञान विभागका अनुसार समुद्रको तातो पानी एक ठाउँबाट अर्को ठाउँमा सर्ने क्रममा त्यसले सामुद्रिक सतहभन्दा माथिल्लो हावालाई तताउँछ र उक्त हावा उचालिएर निश्चित उचाइमा पुगेपछि चिसिने क्रम सुरु हुन्छ अनि त्यसले वर्षा गराउँछ। अहिले बंगालको खाडीमा विकास भएको यस्तै प्रणालीले वर्षा गराएको छ। सन् 2019 अक्टोबर पहिलो साता पनि अहिले जस्तै देशभरि वर्षा भएको थियो। सन् 2019 भन्दा अघि पनि अक्टोबरमा देशका विभिन्न स्थानमा अत्यधिक वर्षा भएको रेकर्ड छ। यद्यपि अहिले जस्तो देशैभरि प्रभाव नपरेको विभागले जनाएको छ। हामी